साउमीले चाहिँ आफ्नो रेडमी नोट 12 सिरिजलाई चाहिँ लन्च गरिसकेको छ इन्डियामा एन्ड यो फोन चाहिँ नेपाली मार्केटमा नि छिट्टै आउँदैछ मोस्ट प्रोबेबली चाहिँ फेब्रुअरीको मन्थभित्रमा लन्च हुने कुरा छ सो लेट्स सी के हुन्छ रेडमी नोट 12 सिरिजमा चाहिँ हामीले तिनवटा फोन देख्न पाउँछौँ रेडमी नोट 12 रेडमी नोट 12 प्रो र रेडमी नोट 12 प्रो प्लस यो भिडियोमा चाहिँ हामी सबसे एफोर्डेबल वान रेडमी नोट 12 को बारेमा कुराकानी गर्नेछौँ सो रेडमी नोट 12 को प्राइसको कुरा गर्ने हो भने चाहिँ यो फोनको इन्डियामा प्राइस चाहिँ तपाईँको 18,000 रहेको छ सो नेपालमा प्राइस हेर्ने हो भने चाहिँ यो चाहिँ त्यस्तै अराउन्ड 32,000 रेन्जमा लन्च हुनसक्छ नेपालमा सो 30,000 रेन्जमा आयो भने चाहिँ यो फोन चाहिँ म्यासिभ हिट नै हुनेवाला छ किनकि यो फोनमा चाहिँ तपाईँले पावरफुल प्रोसेसर स्न्यापड्रेगन 4Gen 1 चिपसेट पाउन सक्नुहुन्छ तपाईँले पहिलाको रेडमी नोट 11 चाहिँ स्न्यापड्रेगन 695 पाउनुहुन्थ्यो र त्यो प्रोसेसर भन्दा चाहिँ यो प्रोसेसर 35% र 40% चाहिँ पर्फर्मेन्स बुस्ट छ यसमा तपाईँको इन टर्म्स अफ जिपियु एन्ड सिपियु पर्फर्मेन्स सो बजेट प्राइसमा गेमिङको लागि चाहिँ यो फोन एकदमै बवाल हुनेवाला छ 6 नैनोमिटरको प्रोसेसर हो यो सो हिटिङ इस्युज नै एकदमै कम पाउनुहुन्छ प्लस यो फोनले चाहिँ 5G नै सपोर्ट गर्छ विच विल साउन्ड क्रेजी अन दिस प्राइस रेन्ज सो एकदम फ्युचर प्रुफ हुनेवाला छ यो स्मार्टफोन यहाँ चाहिँ तपाईँले 6GBसम्मको चाहिँ LPDDR4X ऱ्याम पाउनुहुन्छ र 128GBको चाहिँ तपाईँले यसमा UFS 2.2 स्टोरेज पाउनुहुन्छ अब सफ्टवेयर साइडको कुरा गर्ने हो भने चाहिँ यहाँ चाहिँ तपाईँले एन्ड्रोइड 12 पाउनुहुन्छ र MIUI 13 चाहिँ आउट अफ द बक्स पाउन सक्नुहुन्छ अब टकिङ अबाउट द डिजाइन अफ द फोन यसको डिजाइन चाहिँ योभन्दा महँगो रेडमी नोट 12 प्रो र प्रो प्लस जस्तै सिमिलर छ प्लास्टिक म्याट फिनिस भए पनि ओभरअल डिजाइन चाहिँ हेर्दा राम्रो छ त्यसै गरी डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले 6.67 इन्चको चाहिँ FHD प्लस AMOLED स्क्रिन पाउनुहुन्छ त्यसै गरी यो डिस्प्लेमा चाहिँ तपाईँले 120Hz रिफ्रेश रेट पाउनुहुन्छ जुन चाहिँ यो प्राइस रेन्जमा चाहिँ एकदमै अमेजिङ हो एन्ड यो डिस्प्लेमा चाहिँ तपाईँले 1200 निट्ससम्मको चाहिँ पिक ब्राइटनेस पाउन सक्नुहुन्छ अब क्यामरा सेटअपको कुरा गर्नुपर्दा चाहिँ यसको रियर साइडमा चाहिँ तपाईँले यहाँ ट्रिपल क्यामरा सेटअप पाउन सक्नुहुन्छ 48MP चाहिँ मेन क्यामेरा 8MP अल्ट्रा वाइड र 2MP चाहिँ तपाईँले म्याक्रो लेन्स पाउन सक्नुहुन्छ त्यसै गरी अब फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले 13MP फ्रन्ट फेसिङ क्यामेरा पाउन सक्नुहुन्छ सो मसँग अहिले फोन नभए पनि मैले अरू सोर्सेसबाट चाहिँ रेडमी नोट 12 5G सुट भएको केही इमेजेसहरू लिएको छु सो योबाट चाहिँ तपाईँले केही आइडिया लिन सक्नुहुन्छ कि क्यामेरा क्वालिटी ओभरअल कस्तो छ अब फोनको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले 5000mAh ब्याट्री पाउनुहुन्छ विथ 33W फास्ट चार्जिङ द्याट्स इट फर टुडे गाइज आई होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब सबै कुरा गरिदिनु होला र म भेट्छु तपाईँहरूलाई अर्को नयाँ भिडियोमा थ्याङ्क्स फर वाचिङ सी यु द नेक्स्ट भिडियो